निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज Evolution. भोइस अफ रेडियो। नमस्कार। देशैभरि सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यका लगायत देशैभरिका 279 वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रममा समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकलाई सचेत गराउने उद्देश्यबाट विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। आजको कार्यक्रममा नक्सा सम्बन्धी नेपालको संविधान दोस्रो संशोधन विधेयक सर्वसम्मत रूपमा पारित हुँदा भारतीय चिन्तनमा धक्का, विश्लेषक भन्छन् भारतसँगको सम्बन्ध अब बिग्रियो। राष्ट्रिय अपूर्व एकता देखियो, त्यसले गर्दाखेरि टु डिभाइड एन्ड डाइभर्ट वाला इन्डियन ट्याक्टिक्स छ नि, त्यो फेल खायो। हिन्दुस्तानसँगको सम्बन्ध एकदमै बिग्रिएको अवस्था पुग्यो। भोलिदेखि विद्यालय तहका विद्यार्थीका लागि श्रव्य दृश्य पाठ प्रसारणको व्यवस्था मिलाइयो। हरेक दिन प्रत्येक कक्षाको एक-एकवटा पाठहरू प्रसारण हुन्छन्। बिहान 10 बजेबाट दिउँसो 3 बजेसम्म हो। यी पाठहरू 35 मिनटदेखि बढीमा 40 मिनटसम्मका अडियो भिजुअल पाठहरू छन्। र कोरोना भाइरसको संक्रमणमा 60 राष्ट्रको सूचीमा नेपाल 4औं नम्बरमा लगायतका सामग्री रहनेछन्। सुरुमा भने कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका बारेमा कोभिड-19 विशेषलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी समीक्षा नेपाली। कोरोना अपडेट। नेपालमा कोरोना संक्रमितको संख्या 5760 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 425 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट निको हुनेको संख्या 61 रहेको छ। यो सँगै नेपालमा कोरोनाबाट निको भएर डिस्चार्ज हुनेको संख्या 974 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। गै राति गुल्मीका 36 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै कोरोना भाइरसको संक्रमणबाट देशभर मृत्यु हुनेको संख्या 19 पुगेको छ। र चीनमा 2 महिनापछि एकै दिन सबैभन्दा धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। गएको अप्रिल 13 पछि हिजो एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि भएको चीनको राष्ट्रिय स्वास्थ्य प्राधिकरणले जनाएको छ। चीनका अधिकारीहरूका अनुसार 38 जनामा स्थानीय समुदायमा संक्रमण फैलिएको र तीमध्ये 36 जना बेजिङका रहेका छन्। बेजिङमा कोरोना भाइरसको संक्रमण सम्बन्धी आँकडा सार्वजनिक गर्न थाले यताको यो सबैभन्दा ठूलो संख्या हो। कोरोना भाइरसको उद्गम देश मानिने चीनमा कोरोना भाइरसको संख्या संक्रमण पुष्टि भएसँगै संक्रमितहरूको संख्या 83,132 पुगेको छ, जसमध्ये 78,369 जना उपचारपछि निको भएका छन् भने 4,634 जनाको मृत्यु भएको छ। 129 जनाको उपचार भइरहेको छ। श्रोता, प्रतिनिधि सभाको हिजोको बैठकबाट नक्सा सम्बन्धी नेपालको संविधान दोस्रो संशोधन विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। यो सँगै भारतले विगत 58 वर्षदेखि अतिक्रमण गरेको नेपाली भूमि नेपालको नक्सामा औपचारिक रूपमै समेटिएको छ। नेपालको राष्ट्रियता र स्वाधीनताको विषयमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएका छन्। प्रस्तावित विधेयकमा मतदान हुँदा बैठकमा उपस्थित 258 सांसदहरूमध्ये सबैले पक्षमा मतदान गरेर नेपालको निम्ति एउटा ऐतिहासिक निर्णय गरेका छन्। यसले नेपाल भारतको सम्बन्धमा चाहिँ कस्तो प्रभाव पार्ला? एक विशेष रिपोर्ट अफ द डे। प्रतिनिधि सभाको हिजोको बैठकबाट नक्सा सम्बन्धी नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सर्वसम्मत रूपमा पारित भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा उपस्थित 258 जना सांसदले मत हालेपछि उक्त विधेयक प्रतिनिधि सभाका कुल सदस्यहरूमध्ये 2/3 भन्दा बढी मतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले उत्साही हुँदै घोषणा गर्दा संसदमा गडगडाहट ताली बजेको थियो। नेपालको संविधान दोस्रो संशोधन विधेयक
2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। शनिबार भएको मतदानमा विधेयकको पक्षमा उपस्थित सबै 258 सांसदको मत खस्यो भने विपक्षमा कुनै पनि मत खसेन। नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले जेठ 9 गते दर्ता गराएको थियो। सो विधेयकमा सरकारले जेठ 7 गते जारी गरेको नेपालको नयाँ नक्सा अनुसार निशान छाप परिमार्जन गर्ने प्रस्ताव गरिएको थियो। प्रतिनिधि सभाबाट पारित भए पनि सो संशोधन कार्यान्वयनमा आउनका लागि विधेयक राष्ट्रिय सभाबाट पनि 2/3 बहुमतले पारित हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यद्यपि संविधान संशोधनको विषयमा सबै दल एक भएकाले राष्ट्रिय सभाबाट पनि यो विधेयक पारित हुनेमा कुनै शंका छैन। प्रतिनिधि सभाबाट विधेयक पास भइसकेपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियता र मुलुकको लागि राम्रो काम भएको बताउनु भयो। राष्ट्रियताको पक्षमा, भिन्नताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू हुनुपर्ने बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिंगै संसद, यसको अर्थ सिंगै देश एकजुट छ, खुसीको कुरा। अब बार्ता हुन्छ अगाडि। यसअघि जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले प्रस्तुत गरेको संशोधन प्रस्तावलाई सभामुखले अस्वीकृत गरेको घोषणा गर्नुभएको थियो। गिरीको संशोधन प्रस्ताव अस्वीकृत गरिएको बताउँदै सापकोटाले भन्नुभयो, प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकाले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्, मैले रुलिङ गरिसकेँ। संविधान संशोधन विधेयक पारित हुनु पूर्व दफावार छलफलमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्र कालमा गुमाएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिन लागेको बताएपछि राजावादी पार्टी राप्रपाले यसको खण्डन गरेको थियो। सांसद राजेन्द्र लिङ्गदेनले राष्ट्र निर्माताले एकीकरण गरेको नेपाल देशको रक्षा गर्दै आएको संस्था राज संस्थालाई सबै दोष दिने र आलोचना गर्नु दुःख लाग्दो कुरा भएको बताउँदै प्रचण्डको भनाइप्रति असहमति जनाउनु भयो। जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। त्यसो त नेपालको संसदले हिजो संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरेपछि भारतीय विदेश मन्त्रालयले तीखो टिप्पणी गरेको छ। उसले सीमा विवादलाई वार्ताबाट हल गर्ने समझदारीको उल्लङ्घन भएको टिप्पणी गरेको छ। संशोधन विधेयक पारित भएको केही बेरमा नै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले एक विज्ञप्ति जारी गर्दै यसलाई भारतले चासोका साथ हेरेको समेत बताएका छन्। पछिल्लो घटनाक्रमले नेपाल भारत सम्बन्धमा केही तिक्तता थप्ने राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीको तर्क छ। हाम्रो आपूर्ति प्रणाली आफ्नो छैन, हाम्रो अर्थतन्त्र स्वावलम्बी छैन। पुरा आपूर्ति प्रणाली र अर्थतन्त्र हिन्दुस्तानमा आश्रित छ। हिन्दुस्तानसँगको सम्बन्ध एकदमै बिग्रिएको अवस्था पुगेर त्यो अब जनस्तरसम्म त्यो चाहिँ ट्रिकल डाउन हुने। हिन्दुस्तानकै जनता, हाम्रो ठुलो सफ्ट पावर थियो हिन्दुस्तानमा, मिलिटरी फोर्स र हिन्दुस्तानको जनता जहिले पनि प्रो नेपाल थियो। त्यसमा चाहिँ अब अहिलेको मिडियाबाजी हेर्दाखेरि र त्यहाँको पिपुलको रियाक्सन अब बिस्तारै कसरी बढ्दैछ भन्ने हेर्दाखेरि हाम्रा अब आउने दिनहरू त्यति सहज चाहिँ देखिएको छैन। विगत 58 वर्षदेखि भारतले कब्जा गरेको नेपाली भूमि फिर्ता ल्याउन नेपालभित्र सदनदेखि सडकसम्म एकमत सिर्जना भएको छ। कालापानी, लिपुलेक र लिम्पिया धुरासम्मको भूमि समेटिएको नक्सा निशान छापमा अंकित गर्ने प्रस्ताव नेपालको सार्वभौम संसदले सर्वसम्मतिले पारित गर्नु आफैमा ऐतिहासिक भएको धेरैको बुझाइरहेको छ। तर नक्सामा समेटिएको भूभागलाई फिर्ता ल्याउने कार्यमा सरकारले आगामी दिनमा भारतसँगको कूटनीतिक पहललाई कसरी अगाडि बढाउँछ त्यसमा निर्भर हुने जानकारहरू बताउँछन्। भोइस अफ रेडियो न्युज डेस्क, काठमाडौँ।
श्रोता, भारतले अतिक्रमण गरेको नेपाली भूमिसहित समेटेर नयाँ नक्सा सार्वजनिक मात्र भएको छैन, यसले संवैधानिक वैधता समेत प्राप्त गरेको छ। लामो समयदेखि भारतले अतिक्रमण गरेको यो भूमि नेपालको रहेको औपचारिक दाबी नेपालले प्रस्तुत गरेको छ। अबका दिनमा यसले नेपाल भारत सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउला त? कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठसँग साथी प्रतीक नेउपानेले सोध्नु भएको थियो। विशेषज्ञको आवाज। सरकारले निकालेको नक्सा पुरानो त्रुटिहरूलाई सच्याएर सर्वाङ्गीन नेपालको नक्सा निकालेको छ। त्यसलाई अथेन्टिकेसन भन्छ नि, औपचारिकता दिने काम, वैधानिकता दिने काम संसदबाट जुन पारित गरेको छ त्यसले प्रदान गरेको छ। र त्यसमा पनि कस्तो भयो भन्दाखेरि सबैको एकै स्वर, राष्ट्रिय अपूर्व एकता देखियो। त्यसले गर्दाखेरि त्यो डिभाइड एन्ड डाइभर्ट वाला इन्डियन ट्याक्टिस छ नि, त्यो फेल खायो। पहिले यो लम्बिएर बसेकै चाहिँ नि डिभाइड गरेर लडाएर पार्टीहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्ने त्यो कुरा सकेन। अब डिभाइड र डिनाई गर्ने, डिले र डिनाई गर्ने कुरा छ, त्यो फेरि गरिरहन्छ। डिले त उसको ट्याक्टिसै हो एउटा बाहनामा। अब कुनै पार्टी सरकारमा चेन्ज भए पनि स्ट्यान्ड छोड्न नसक्ने पोइन्ट अफ नो रिटर्न बनाइदिएको छ यो नक्साले। सत्तागिरी मात्र हो, उसको चाहिँ आफ्नै पार्टीले अनुमति दिएन संशोधनको लागि, त्यसैले हो त्यो अपवाद हो। चाहिँ ऊ त यति निराश भइसकेको रहेछ कि मैले आत्महत्या गर्नु पर्यो के लडाई त अब उसको पार्टीले नै छुट छोडिसके समर्थन गरेको छ भन्दाखेरि माने पहिले त साइजेबल नम्बर चाहिँ आफ्नो पक्षमा इन्डियाले उठाउन सक्थ्यो। अब आफ्नै छोरी एकजनालाई बाहेक अरू कसैलाई उठाउन सकेन। नेपालले कुनै पनि यथेष्ट प्रमाण बिना तर्कसङ्गतै छैन यो नक्सा सार्वजनिक गर्ने कुरा चाहिँ भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नै भनिसके। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? मतलब के छ भन्दाखेरि उसले नक्सा निकाल्दा चाहिँ वातावरण भङ्ग नहुने, उसले नै मोदी नेपाल आएको बेला सुस्ता र कालापानी विवादित क्षेत्र हो, परराष्ट्र सचिव स्तरीय संयन्त्रद्वारा छलफल गरिकन टुङ्ग्याउँछौँ भनेर विज्ञप्ति नै निकालेको थियो त्यो बेला। भन्दाखेरि त्यसको एकचोटि पनि बैठक नबस्ने अनि आफूले एकतर्फै चाहिँ हाम्रो भूभाग उनीहरूको देखाएर चाहिँ नक्सा निकाल्ने, कोरोनाको बेला पनि सडक बनाउन भ्याउने, दायाँ बायाँ जर्नलहरूले राखेर रक्षा मन्त्रीले उद्घाटन गर्न भ्याउने। यो यसको मतलब के हो भन्दाखेरि त्यो एरियालाई मिलिट्रीले कब्जा गरिकन सैनिक अखडा बनाइकन चीनको विरुद्ध चाहिँ त्यहाँ मोर्चाबन्दी गर्न खोजेको छ। हाम्रो अझै दबाब पुगेको छैन, तर त्यो दबाब बढाउने काम हाम्रो राष्ट्रिय एकताबाट दिएको छैन। जस्तो अब नक्सा पारित भइसके पश्चात अब भूगोल फिर्ता ल्याउने कुरामा चाहिँ के गर्नुपर्छ अब नेपालले? अब कसरी अगाडि बढ्ने आगामी दिनहरूमा गर्नुपर्छ? एउटा सबभन्दा पहिले द्विपक्षीय वार्ता गर्ने, त्यसको लागि राजनीतिक पहल थाल्ने। प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग फोन वार्ता गरेर भए पनि राजनीतिक दृढता चाहियो। त्यसपछि कूटनीतिक कौशल्यता चाहियो। प्रमाण सहित टेबलमा बस्ने प्रमाण हामीसँग छ। सुगोरी सन्धिको धारा 5 चाहिँ हाम्रो लागि लाल पूर्जा हो, किनकि त्यसले कालीको पूर्व नेपाल, काली पश्चिम इन्डिया भन्ने छ। अनि हाइड्रोलोजी हाम्रो प्रमाण हो र संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा एउटा उपसमिति छ, चाहिँ त्यो के छ भने नक्सा उपसमिति। सबै देशहरूले, सदस्य राष्ट्रहरूले त्यहाँ नक्सा बुझाउँछ। नेपालले त्यहाँ नक्सा बुझाउनु जानु पर्यो र सबै चाहिँ मित्र देशहरूलाई, कूटनीतिक सम्बन्ध भएका देशहरूलाई हाम्रो नक्साको कपी पठाउनु पर्यो। यसैले अन्तर्राष्ट्रिय तहमा जानकारी दिने, राष्ट्रिय तहमा स्कुलसम्म चाहिँ नेपालको नक्सा चुच्चे नक्सा हो, बुच्चे होइन भनेर उनीहरूलाई जानकारी दिने गरिकन तयार गरेर र जनता तहसम्म चाहिँ नि पुर्याउने काम गर्नुपर्छ। 60औं देश नेपाल रिमिट्यान्स कमाएर भारतीय मजदुरहरूले लग्ने, यो चाहिँ सहकर्मी दकर्मी इटा भट्टा कर्मीदेखि लिएर सबै इन्डियनहरूले इन्डियाबाट नेपालमा आउने पैसा भन्दा चाहिँ नेपालबाट इन्डिया गइरहेछ भने उनीहरूलाई पनि यो चिन्ता छ यसो सम्बन्ध बिग्रेकोमा। यसैले भारतको जनमत सरदार पटेलवादी र यो आरएसएस वाला चाहिँ हटवादी, हिन्दू हटवादी बाहेक सारा त्यहाँको जनता जो नेहरूलाई महात्मा गान्धीलाई मान्छन् तिनीहरूले हामीलाई साथ दिन्छ। खालि सरदार पटेलवाला जो अहिले सबभन्दा लामो अग्लो स्ट्याचु उसैको बनाएको छ, तिनीहरूले मात्र हो चाहिँ यो अर्काको देश गाड्ने कुरा गर्ने। यसैले अब भारतभित्र पनि नेपालको पक्षमा वार्ताको पक्षमा जनमत छ र चाहिँ
नेपालभित्र पनि सब एकताबद्ध भएको छ। सबै कुराले गर्दाखेरि वार्तामा आउनुपर्ने, कुरा सुल्झाउनु पर्ने अवस्था भारतको लागि देखिन्छ। उसको वरिपरिका देशहरूसँग खासै राम्रो सम्बन्ध छैन। भारतले अब छिमेकी मुलुकहरूसँगको जुन विवादलाई अन्त्य गर्नको लागि उसले सोच बनाउँदै जाँदाखेरि कतिको प्राथमिकतामा नेपाल पर्छ? अब चीनसँग लामो बोर्डर छ। इन्डियाको सरकारको लागि आन्तरिक रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि नेपालसँग झगडा नगर भन्ने जनमत बढ्दै गएको हुनाले भारतको शासक वर्गले आफूलाई सच्याउनु पर्ने दिन आएको छ। अहिले पनि चाहिँ हाम्रो वार गर्नलाई भने होइन, मैले मिलिट्री डिप्लोमेसी पनि खेल्न सकिन्छ। त्यो के हो भन्दाखेरि तिम्रो सुरक्षाको लागि गोर्खालीले रगत बगाउने र मोदीले पनि भनेको छ नेपाल आउँदाखेरि कहिले चाहिँ नि पिछुमा गोली लागेर गोर्खालीले छातीमा गोली खाएर इन्डियाको स्वतन्त्रताको लागि रक्षाको लागि रगत बगायो भने तिनीहरूको देशलाई असुरक्षित पार्ने उसको जग्गा हडप्ने काम नगर, फर्केन भने हामी गोर्खा भर्ती सन्धि खारिज गर्छौँ, त्यहाँको गोर्खाले ल्याएर हाम्रो आर्मीमा जागिर दिन्छौँ भन्न सक्यो भने अनि नाका तानले नेपालको कुरा मान्नुपर्ने अवस्था आउँछ, वार्ता गर्नुपर्ने अवस्था आउँछ। उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ हेरण्डेलाल श्रेष्ठ, भोइस अफ रेडियोसँग कुराकानी गर्दै। भारतले अतिक्रमण गरेको भूमि समेटेर नेपालको नयाँ नक्सा नेपालको निशान छापमा समावेश गर्नका निम्ति प्रतिनिधि सभाको हिजोको बैठकले 2/3 भन्दा बढी मतले पारित गरेको छ। यसले राष्ट्रियताको सवालमा सबै नेपाली एकजुट भएको सकारात्मक सन्देश पनि दिएको छ। यसलाई कसरी हेर्नु भएको छ भनेर हामीले देशका विभिन्न भागका नागरिक, विद्यार्थी र राजनीतिज्ञहरूलाई सोधेका थियौं। सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै। भोइस अफ द डे। गत डडेलधुरा नेपालको जुन एउटा नयाँ नक्सा सहित नेपालको संविधान संशोधन भएर जुन सम्पूर्ण देशवासीहरूले एउटा खुसीको क्षण बिताएका छन्, मलाई लाग्छ यो नेपालको निमित्त एउटा ऐतिहासिक दिन हो। जुन किसिमको यो कदम अगाडि बढाउनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, उहाँले केवल यसलाई एउटा औपचारिक हाम्रो संविधानमा मात्र नसमेटेर यसलाई एउटा कूटनीतिक तहबाट यसलाई एउटा निश्चित बिन्दुसम्म पुर्याउनु हुनेछ। मेरो नाम केरी साउद, मेरो घर कैलाली। संविधान संशोधनको दोस्रो विधेयक पारित गरेको छ। यसको लागि सरकारलाई सर्वप्रथम त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संसदबाट हिजो सबै सम्पूर्ण राजनीतिक दल, सत्ता पक्ष अथवा प्रतिपक्ष सबै राजनीतिक दलहरूले जुन खालको एकता देखाउनु भएको छ यसलाई निरन्तरता दिनुहुनेछ र राष्ट्रिय र अन्तर्राष्ट्रिय चुनौतीहरूलाई सामना गर्न आगामी दिनहरूमा पनि राजनीतिक दलहरूले एकता प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। आम नेपालीको तर्फबाट सरकारलाई धन्यवाद। म महेन्द्र प्रसाद पाण्डे है, कर्णाली प्रदेश कालीकोटबाट भन्नुपर्छ। जसरी देशका निम्ति सम्पूर्ण राजनीतिक दलले राम्रो भावना देखाउनु भयो, हामी आम नेपालीहरूबाट आर्थिक नमन गर्न चाहन्छु। देशले जुन ऐतिहासिक दिन रचेको छ, जुन गणतन्त्रले राजतन्त्रमा बेटिएको भूमि फिर्ता गरेको छ, जुन हामी त्यसप्रति एकदम गर्व ठान्न चाहन्छौँ। म रबिन ओली। लामो समयदेखि हाम्रो नेपाली भूमि भारतले जित्दै आएको थियो। त्यो भूमिलाई हामीले हाम्रो नक्सामा समेटेर हामी देशभक्तको भावना नेपालीमा सबैलाई जागेको छ। हामी हजारौं साथीहरू एकदमै हर्षोल्लासमा छौँ। देशव्यापी रूपमा दीप प्रज्वलन भइरहेको छ। जनताहरू एकदमै हर्षित छन्। म सुमन केसी। 58-60 वर्षभन्दा पहिले चाहिँ देखिएको जुन नक्सा थियो त्यो नक्सालाई फेरि अहिले जगजाहेर गरेको छ। त्यसमा यो अहिले ऐतिहासिक दिन हो। अब यसलाई कागजमा मात्र सीमित नभएर नेपाल सरकारले जुन भारतसँग कूटनीतिक हिसाबमा एउटा राजनीतिक छलफल गरेर अब हाम्रो चाहिँ जुन किसिमको भूमि उनीहरूले चाहिँ भोग चलन गरिरहेका छन् त्यो भूमिलाई अब नेपालीले चाहिँ भोग चलन गर्ने बनाउनु पर्छ। म उज्जवल खड्का, किर्तिपुर। विगत 60-70 वर्षदेखि नेपालले जुन आफ्नो भूमि वर्तमान सरकारले त्यो नक्सा मार्फत भए पनि फिर्ता ल्याउनु भनेको एउटा राष्ट्रका लागि उपलब्धि हो। भारतीय विस्तारवादले जुन तरिकाले हामीलाई भूमि मिचिरहेको छ, जहिले पनि त्यसको एउटा गतिलो झापड भएको छ र नेपाल पनि आफैले केही गर्न सक्छ भन्ने एउटा उदाहरण भएको छ जस्तो मलाई लाग्छ। श्रोता, सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्नका लागि लामो समयदेखि लगाएको लकडाउनमा केही खुकुलो गरेको छ। कोरोना भाइरसकै कारण नेपालको शैक्षिक क्षेत्र नराम्ररी प्रभावित भइरहेका बेला सरकारले भोलि असार 1 गतेदेखि विद्यालय तहको शैक्षिक कार्यक्रम श्रव्य दृश्यका माध्यमबाट सुरु गर्ने भएको छ। साथी यमुना राणाको रिपोर्ट।
नेपालमा कोरोना संक्रमण फैलन थालेपछि गरिएको लकडाउनले ठप्प रहेको विद्यालय स्तरको पठन पाठन वैकल्पिक विधिबाट सुचारू हुने भएको छ। लकडाउनका कारण ठप्प रहेको विद्यालयको पठन पाठन करिब 3 महिनापछि सुरु हुन लागेको हो। सरकारले असार 1 गते अर्थात् भोलिदेखि रेडियो र टिभीबाट पठन पाठन सुचारू गर्ने जनाएको छ। टेलिभिजनमा 1 कक्षादेखि 8 सम्मको पढाइ भोलिदेखि सुरु गर्न समय तालिका नै सार्वजनिक गरिएको छ। असार 1 गतेदेखि असार 31 गतेसम्म विषयगत पाठहरू नेपाल टेलिभिजनको एनटिभी प्लसबाट पढाइ हुनेछ। त्यस्तै कक्षा 9 र 10 को विषयगत पाठहरू भने डिस होम, नेट टिभी, म्याक्स टिभीको स्कुल एजुकेसन च्यानलबाट प्रसारण हुने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रवक्ता माधव प्रसाद दाहालले जानकारी दिनुभयो। सबै विषय पाठ प्रसारण गर्नको लागि आवश्यक व्यवस्था मिलाइसकेका छौँ। कक्षा 1 देखि कक्षा 8 सम्मका नेपाल टेलिभिजनको एनटिभी प्लस च्यानलबाट प्रसारण हुने व्यवस्था मिलाएका छौँ। बिहान 10 बजेबाट दिउँसो 3 बजेसम्म हो। टेलिभिजनको पहुँच नहुने विद्यार्थीहरूलाई नै लक्षित गरेर हामीले काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाबाट चाहिँ मेट्रो एफएमबाट कक्षा 1 देखि कक्षा 10 सम्मकै अडियो पाठहरू तयार भएर जेठ 28 गतेबाट नै त्यो प्रसारणमा आइसकेको छ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ रेडियो नेपालसँग सम्झौता गरेर आधा घण्टाको समय 3 चरणमा लिएर 1 घण्टा 30 मिनटको समय हामीले अडियोबाट कक्षा 9 र 10 का विषयगत पाठहरू प्रसारण गर्ने योजना बनाएका छौँ। त्यसैगरी कक्षा 9 र 10 को अडियो भिजुअल पाठहरू चाहिँ डिस होमबाट पनि प्रसारण गर्ने व्यवस्था मिलाएका छौँ। सँगसँगै नेट टिभी र मेगा म्याक्सबाट पनि पाठहरू प्रसारण हुन्छ। पहिलो पटक सुन्न नभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर पुनः प्रसारणको पनि व्यवस्था मिलाएका छौँ। त्यस्तै टेलिभिजनको पहुँच नहुनेहरूको लागि रेडियो नेपाल र अन्य एफएमबाट पनि पढाउने व्यवस्था मिलाएको उहाँले बताउनु भएको छ। विद्यालयहरू तत्कालै खुल्ने अवस्था नरहेकाले वैकल्पिक विधिबाट पढाउन क्रियाकलापमा आधारित सिकाइ सहयोगी सामग्री पनि तयार गरी सम्बन्धित विद्यालयहरूमा पठाइएको र त्यो सामग्री घरमै बसेर सिक्न सक्ने खालको रहेको केन्द्रका प्रवक्ता दाहालले जानकारी दिनुभयो। यो वैकल्पिक सहजीकरण अथवा सिकाइलाई निरन्तरता दिने हिसाबले हामीले प्रसारण गर्न लागिराखेका छौँ। सामग्रीहरू उत्पादन गरिराखेका छौँ। उत्पादित सामग्रीहरू हाम्रो पोर्टलमा राखेका छौँ। अनलाइनबाट युट्युब च्यानलबाट हेर्न सक्ने व्यवस्था मिलाएका छौँ। रेडियोबाट सुन्ने व्यवस्था मिलाइराखेका छौँ। टेलिभिजनबाट प्रसारण गर्ने व्यवस्था मिलाएका छौँ। रेडियो टेलिभिजन अनलाइन नहुने बालबालिकाहरूको घर घरमा पाठ्यपुस्तक पुर्याउने तयारी भइराखेको छ। धेरै जसो बालबालिकाहरूले घरमै बसेर अहिले पाठ्यपुस्तक पाइसकेको अवस्था छ। 8 कक्षासम्मकालाई हुने एउटा पुस्तक बनेको र यसको डिजिटल कपी पनि तयार रहेको जनाइएको छ। त्यस्तै कक्षा 3 सम्मको डिजिटल कपी वेबसाइटमा राखिसकिएको र 4 देखि 8 कक्षासम्मको लागि आज भोलिमै राखिसक्ने गरी तयारी गरिरहेको केन्द्रले जनाएको छ। प्रिन्ट सामग्री रेडियो, टेलिभिजन, अनलाइन र अफलाइनका माध्यमबाट पठन पाठन गराउने जिम्मा स्थानीय तह, शिक्षक र अभिभावकको काँधमा आएको छ। करिब 300 स्थानीय तहले एफएम रेडियोबाट कक्षा सञ्चालन र विद्यार्थीको अभिलेख संकलन गर्न थालेको केन्द्रले जनाएको छ। केही स्थानीय तहहरूले स्वस्फूर्त रूपमा पठन पाठनको व्यवस्था मिलाए पनि कतिपय स्थानीय तहले भने यसबारे अनभिज्ञता जनाएका छन्। कोरोनाको हटस्पट मानिएको दैलेखको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारी के कुरा भन्ने थाहा भएन। हामीले फर्मल यही भनेर आइपुगेको छैन। लेखाउन भन्दा पनि सरकारले के निर्णय गर्छ त्यही सरकारको निर्णय बसेर बसेका छौँ हामीले। अहिले मुख्य काम भनेको हामीसँग एउटै चिज छ। त्यो एउटै चिज भनेको कोरोनामा आएको मान्छेले कसरी सकुशल घर पठाउने, आइसोलेसन भएले कसरी उपचार गर्ने। सरकारले यसरी पठन पाठन सञ्चालन गर्नु राम्रो भए पनि सबै क्षेत्रका बालबालिकासँग समान पहुँच हुने कुरामा आशंका गर्दै हल्ला मात्रै भन्दा पनि क्षेत्र अनुसार चरणबद्ध रूपमा पठन पाठन सञ्चालन गरे राम्रो हुने बताउनुहुन्छ अभिभावक संघका अध्यक्ष केशव पुरी। भर्चुअल क्लास, अनलाइन, रेडियो, टेलिभिजनको विरोधी त होइन, तर हाम्रो कन्सर्न चाहिँ के हो भन्नुहुन्छ भने यो कति पर्सेन्ट बालबच्चासम्म पुग्छ यो प्रविधि। पूर्व मेचीदेखि पछि महाकालीसम्म दूर दराजमा बस्ने विद्यार्थीहरूले पनि अध्ययन गर्न पाउनु पर्यो। तर सहर बजारका केही विद्यार्थीहरूलाई पढाइ भनेर देशभरि हामीले चाहिँ नि अनलाइन शिक्षाबाट अध्ययन गराउँदैछौँ भन्ने एउटा हल्ला मात्रै मचाउनको लागि हो भने हाम्रो त्यसमा केही पनि भन्नु छैन। सम्पूर्ण बालबच्चाले त त्यो किसिमको अपर्च्युनिटी त बराबरी अपर्च्युनिटी त राज्यले दिनु पर्यो नि त उनीहरूलाई। त्यो दिने कुरा चाहिँ नि राज्यले गर्न सकेन। सहर केन्द्रित केही विद्यार्थीहरूले यो कुराहरू बुझ्ला, तर धेरै हाम्रा चाहिँ नि सार्वजनिक विद्यालयमा पढ्ने बच्चाहरूले त रेडियो क्लास, भर्चुअल क्लास, अनलाइनबाट अध्ययन अध्यापन गर्ने भन्ने कुरा चाहिँ कति प्रतिशतले बुझ्ला। फेज वाइज गर्नु पर्थ्यो कि फर्स्ट फेजमा सहर केन्द्रित चाहिँ विद्यालयहरूलाई टार्गेट गर्ने, सेकेन्ड फेजमा हामी चाहिँ नजिक रहेका गाउँहरूसँगलाई चाहिँ हामी समेट्छौँ, तेस्रो फेजमा हामी चाहिँ दूर दराजका चाहिँ
बालबच्चालाई समेट्छौँ भनेर एउटा प्रोग्राम सहित उहाँहरू आउन सक्नु भएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। धेरै सामुदायिक विद्यालयहरू अन्यत्रबाट आएका र कोरोना संक्रमणको आशंकित व्यक्तिहरूलाई राख्न क्वारेन्टिन बनाइएको अवस्थामा तत्काल विद्यालय सञ्चालन गर्न अनुकूल अवस्था नभएको बेला सरकारले वैकल्पिक विधिबाट पठन पाठन सुचारू गर्नु सराहनीय कार्य हो। तर विद्यार्थीहरूसँग सिकाइको माध्यमको पहुँचबारे प्रष्ट भएर कार्य नगरे सरकारले अगाडि सारेको शैक्षिक अभियानको सार्थकतामाथि प्रश्न नउठ्ला भन्न सकिन्न। भोइस अफ रेडियोका लागि यमुना राणा, काठमाडौँ। श्रोता, एउटा कोरोना प्रसङ्ग। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य देशहरू सबैमा कोरोना संक्रमण फैलिएको छ। सार्कका 8 देशमध्ये भुटानले कोरोना संक्रमण नियन्त्रण गर्न राम्रो सफलता प्राप्त गरेको देखिएको छ। सार्क देशमा भुटानमा सबैभन्दा कम मानिसमा मात्र कोरोनाको संक्रमण फैलिएको छ। अहिलेसम्म भुटानमा 1 जनाको पनि कोरोना संक्रमणका कारण निधन भएको छैन। विश्वका कुल 215 देश कोरोनाबाट प्रभावित भएको सूचीमा भुटानको अवस्था 181औं नम्बरमा छ, जहाँ जम्मा 66 जना मात्र कोरोनाबाट संक्रमित भएका छन् भने 21 जना निको भइसकेका छन्। सार्क देशमा श्रीलङ्काले पनि कोरोना नियन्त्रणमा प्रभावकारी उपस्थिति देखाउन सफल भएको छ। कोरोना संक्रमण हुने देशहरूको सूचीमा श्रीलङ्का 100औं स्थानमा रहेको छ। यहाँ 1884 जना कोरोनाबाट संक्रमित भएका छन्। 11 जनाको निधन भएको छ भने 1252 जनाले कोरोनामाथि विजय हासिल गरेका छन्। त्यसपछि सार्क देशहरूको तेस्रो नम्बरमा मालदिप्स रहेको छ। यहाँ 2013 जना कोरोनाबाट संक्रमित भएका छन्। अहिलेसम्म कोरोनाकै कारण 8 जनाको निधन भएको छ भने 1217 जना निको भएका छन्। विश्वमा कोरोना संक्रमण भएको सूचीमा मालदिप्स 98औं नम्बरमा रहेको छ। सार्क देशहरूमा नेपालको अवस्था 4थो नम्बरमा रहेको छ। नेपाल विश्वमा कोरोना संक्रमण भएका देशहरूको सूचीमा भने 71औं स्थानमा रहेको छ। नेपालमा अहिलेसम्म 5000 भन्दा बढी कोरोनाबाट संक्रमित भइसकेका छन्। हालसम्म कोरोना संक्रमणकै कारण 18 जनाको निधन भएको छ। त्यसपछि सार्क देशहरूमा अफगानिस्तान रहेको छ। विश्व कोरोना संक्रमण भएका देशहरूको सूचीमा अफगानिस्तान 40औं नम्बरमा रहेको छ, जहाँ 24102 जनामा कोरोना संक्रमण रहेको छ। यहाँ 451 जनाको कोरोना संक्रमणकै कारण निधन भएको छ भने 4200 जना निको भएका छन्। बङ्गलादेश विश्व कोरोना संक्रमित देशहरूको सूचीमा 18औं नम्बरमा रहेको छ, जहाँ 84,379 जना कोरोना संक्रमित रहेका छन्। अहिलेसम्म कोरोनाबाट 1139 जनाको निधन भएको छ भने 17,828 जनामा कोरोना संक्रमण निको भएको छ। सार्क देशको सदस्य राष्ट्र पाकिस्तानमा सार्क देशहरूमध्ये दोस्रो धेरै संक्रमित रहेको छ। विश्व कोरोना सूचीमा पाकिस्तान 15औं स्थानमा रहेको छ, जहाँ 1,39,230 जना संक्रमित भएका छन् भने कोरोना संक्रमणकै कारण पाकिस्तानमा 2,632 जनाको निधन भएको छ। यसैगरी 51,735 जना निको भएका छन्। सार्कको सदस्य राष्ट्र भारत कोरोनाबाट सबैभन्दा बढी प्रभावित भएको छ। भारत विश्वको कोरोना संक्रमित मध्ये 215औं देशको सूचीमा दोस्रो नम्बरमा रहेको छ, जहाँ 3,21,626 जना संक्रमित भएका छन्। भारतमा अहिलेसम्म कोरोना संक्रमणका कारण 9,179 जनाको निधन भएको छ। कोरोनामाथि विजय हासिल गरी 1,62,379 जना निको भएका छन्। श्रोता, कार्यक्रम भोइस अफ रेडियो काठमाडौँ उपत्यका लगायत देशैभरिका 279 वटा एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रममा समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकलाई सचेत गराउने उद्देश्यबाट विभिन्न समसामयिक विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। हवस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू प्रतीक नेउपाने, यमुना राणा, समीसा नेपाली, रमेश भण्डारी, सुरेश भण्डारी र विश्वराज विष्ट सोल्दै म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाईँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। नमस्कार।